यो रोटी त हजुर लामै तानेमै बनाउँछौँ पुग्यो। हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीको बानी के बुढी हिजो एक बहिनी हुन् कि दिदी हुन् कि आमा हुन् कि कस्तो कमेन्ट गरेको होइन, थोप्रा कस्तो घिनलाग्दो अरे के, खाना उस्तै झन् घिनलाग्दो अरे के। त्यस्तो कमेन्ट गरी त्यस्तो घिनलाग्दो त्यो भिडियो नहेरेर पनि त हुँदो होला नि होइन। यति धेरै दिन रात मिहिनेत गरेर हुन्छ हजुर, दिनभरि लेबरी गरेर कमाएको पैसाले हामी सानोपट्टि भिडियो गराउँछौँ हजुर होइन। हजुरले फेरि यस्तो नराम्रो कमेन्ट गरिदिनु भयो भने एकदम मन दुख्छ क्या हजुर। त्यति हामी लास्टै घिनलाग्दो छौँ बुढी हामी। हुन त आफूलाई नराम्रो कसले सोच्ने होइन, जो पनि म राम्रै छु सोच्ने हो क्या जसले पनि, जस त अर्कोले गर्ने होइन। तर हाम्रो नेपाल दाइबा होइन सबैले त उस्तो भन्न मिल्दैन उनी बुढी। कतिपय मान्छे यस्तो छन् कि न आफू काम गर्ने न अरूलाई काम गर्न दिने के। हेलो नमस्ते, आज पनि तपाईँहरूको माझ फेयरको नयाँ भिडियोको साथमा हामी बुढाबुढी उपस्थित भइसकेका छौँ हजुर है। आज एक दिनपछि ग्याप भयो हजुर है। अब यस्तै काम पनि पर्छ हजुर, कहिले काहीँ पैसा हुँदैन हजुर है। आजको भिडियो रहेको छ हजुर, आज के भन्दाखेरि हजुर होइन, यो चाहिँ जङ्गली च्वाचेको मासु हजुर है, जङ्गली सुँगुरको मासु रहेको छ एकदम स्पेसल। त्यो चाहिँ ग्रेभी रहेको छ, अनि साथमा रहेको छ हामीसँग दाल रहेको छ हजुर, त्यसपछि रहेको छ राइस, त्यसपछि रहेको छ हामीसँग एकदम स्पेसल चिकन मोमो रहेको छ हजुर, अनि साथमा रहेको छ हरियो कच्छो, यो साग के हरियो साग, यो साग के को भन्दाखेरि हजुर होइन यो मेथी र मार्सेको मिक्स साग रहेको छ हजुर, अनि सलादमा चाहिँ हामीसँग काँक्रा रहेको छ हजुर, त्यसपछि रहेको छ एकदम स्पाइसी चटनी रहेको छ हजुर, अनि साथमा रहेको छ हामीसँग अन्डा आम्लेट रहेको छ हजुर है त। अनि त्यसपछि एउटा हामीसँग तन्दुरी रोटी रहेको छ हजुर, यो रागिन ठाउँ नभएर यसको तल छ हजुर, तन्दुरी रोटी रहेको छ, अनि साथमा रहेको छ म्याङ्गो जुस। भिडियोमा एकदम मजा आउनेछ, भिडियोलाई अन्तिमसम्म हेर्नु होला र भिडियो मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला, छेउमा रहेको बेल घन्टीलाई पनि बजाइदिनु होला हजुर। ल अब ढिलो नगरी आज खाना यति धेरै खान्छ हजुर, मजाले सकिन्छ कि सकिन्न मजाले खानुपर्छ हजुर है त। ल अब यो चाहिँ यो राखौँ है, यो चाहिँ खोलेर राखौँ है। यो चाहिँ मोमोको लागि एकदम स्पेसल चटनी हजुर, चटनी भ्याल्यो। यो चाहिँ अन्डा आम्लेट, यो तन्दुरी रोटी हजुर है, तन्दुरी भन्छ कि यो बजारमा पाउँछ हजुर है, परोठा पनि भन्छ, अब तन्दुरी रोटी पनि भन्छ हजुर। ल अब ढिलो नगरी च्याम च्याम खाइदिनु पऱ्यो क्या। ल हजुर अब ओइ यो रोटी त हजुर लामै तानेमै बनाउँछौँ पुग्यो, नेपालमा पुग्यो जस्तो त। ल फर्स्ट बाइट खायौँ हजुर है। तर मिठो हुन्छ है, टेस्टी हुन्छ। हाम्रो नेपालतिर पाउँछ नि यो रोटी, पाउँछ है। इन्डियामा त एकदम फेमस रोटी हो कि यो। जङ्गली क्या। चिकन मोमो यो चाहिँ ग्रेभी अलिक राख्नु बुढी, मिठो त मिक्स गर्दै छ।
वाउ यस्तो मस्त बनाएको छु वाह तर जङ्गल चामो हुँदैन लास्टै जङ्गली त बर्फ पनि चाम्रो क्या च्यास म्याङ्गो जुस है हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीको बानी के बुढी हिजो एक बहिनी हुन् कि दिदी हुन् कि आमा हुन् कि कस्तो कमेन्ट गरेको होइन थोप्रा कस्तो घिनलाग्दो अरे के खाना उस्तै झन् घिनलाग्दो अरे के त्यस्तो कमेन्ट गरी त्यस्तो घिनलाग्दो त्यो भिडियो नहेरेर पनि त हुँदो होला नि होइन हेर्न कि आवश्यक छ मान्छे त्यस्ता हुन्छन् हजुर हामी मान्छे घिनलाग्दा हाम्रो खाना घिनलाग्दो पनि हजुर हाम्रो भिडियो नहेर्दा हुन्छ हजुर छोडेर गएको हुन्छ हजुर है हो कि न बुढी त्यही त अरू के भन्नु होइन नराम्रो कमेन्ट गर्ने मान्छेलाई के भन्नु छ र हामी त अब यति धेरै दिन रात मिहिनेत गरेर हुन्छौँ हजुर दिनभरि लेबरी गरेर कमाएको पैसाले हामी सालपट्टि भिडियो गराउँछौँ हजुर होइन हजुरले फेरि यस्तो नराम्रो कमेन्ट गरिदिनु भयो भने एकदम मन दुख्छ क्या हजुर तर राम्रो मान्छेले त्यस्तो कमेन्ट गर्दैनन् क्या राम्रो मान्छेले बुझ्ने मान्छेले होइन त्यस्तो कमेन्ट गर्दैनन् त्यति हामी लास्टै घिनलाग्दो छौँ बुढी हामी त्यति घिनलाग्दो छैन होला क्या हामी हुन त आफूलाई नराम्रो कसले सोच्ने होइन जो पनि म राम्रै छु सोच्ने हो क्या जसले पनि जस्तो अर्कोले गर्ने होइन ठिकै छ अब जे भने पनि तर धेरै सोझो पनि मान्छे धेरै छैन हामीले गलत कमेन्ट कति आउँछन् होइन म सबै त्यो हाइड गरिदिन्छु क्या देखिन्न बाहिर अन्त कस्ता कस्ता घिनलाग्दा कमेन्ट गर्छन् मान्छेले तर हाम्रो नेपाली दाइ होइन सबैले त उस्तो भन्न मिल्दैन उनी बुढी कतिपय मान्छे यस्तो छन् कि न आफू काम गर्ने न अरूलाई काम गर्न दिने के त्यस्तो मान्छे छन् मतलब त्यसले अगाडि बढ्न नदिने के इन्डियाको मान्छेले झन् कति मोटिभेसन दिन्छन् मान्छेलाई होइन कति सहयोग गर्छन् कति हेल्प गर्छन् नेपालीहरू त हाम्रो गिर्जा छन् हजुर हामी त हामी पनि नेपाली हो होइन इन्डिया मान्छे गरिबलाई कस्तो मान्यता छन् धनीलाई केही टेटै टेट्दैन हुन त हामी पनि नेपाली हजुर जसको भिडियो भयो भने हामी त गएर उल्टै सपोर्ट गर्छौँ हजुर जस्तो भयो भने होइन नयाँ सुरुमा भिडियो बनाउँदाखेरि कस्तो हुन्छ हामी भोगेर आएको हो कि बुढी सुरुमा भिडियो बनाउँदाखेरि यस्तो दिमाग खराब हुन्छ हजुर होइन क्वालिटी राम्रो हुँदैन बोल्न आउँदैन हो कि बुढी अहिलेसम्म त आएको छैन अहिलेसम्म हामी लगभग 1.5-2 वर्ष भइसक्यो हजुर होइन अहिलेसम्म हामीले राम्रो भिडियो बनाउन आउँदैन भनेपछि अब सुरुमा त कस्तो हुन्छ होला हो कि बुढी त्यही हो साथीहरू अब जसले जस्तो चाहिँ भने पनि आफ्नो काम गर्न त छोड्नु छैन अरे बुढी अब कसले राम्रो मान्ने भयो कसले राम्रो मान्ने भयो होइन
हाम्रो नेपालतिर प्रायः सबै जति नेपाली लागेका छन् नि हाम्रो उल्ला पुल्ला गाउँघरका साग दाजुभाइ अर्काले गरेको रिस मान्ने के चलन त्यस्तो के हो कि बुढी। अब यहाँ इन्डियामा हेर्न कोहीसँग कसैको मल्लै बुन्नु कोही अरबपति भएर मल्ल बुन्न कोही भिखारी भएर मल्ल बुन्न होइन। झन् भिखारीलाई कति हेल्प गर्छन् कति सहयोग गर्छन्। जसले जतितिर जस्तो काम गरेको मलाई त्यसको खुट्टा तान्दैन कि इन्डियातिर। त्यही भएर हाम्रो नेपाल देश अहिलेसम्म अगाडि नबढेको क्या। जो धनी छ त्यो ओभरटेक धनी भएछ गरिब झन् गरिब भएछ क्या। हाम्रो नेपालीहरू पर मिनिकरदेखि ढलान गरेर हाल्यो भने तल भुइँमा खुट्टा टेक्दैन। सानो सानो घर अलि जमिन बनायो भने त्यसपछि त अरूलाई आफ्नो तँ मेरो बारी के हेर्नुहोस् भन्न सुरु गरेको छन् क्या। त्यही हो हजुर होइन। सबैले चाहिँ भनेको होइन हजुर। हामीलाई जो राम्रो मान्नुहुन्छ हाम्रो भिडियो जसलाई राम्रो लाग्छ उहाँहरूलाई हाम्रो च्यानलमा स्वागत छ हजुर। हामीलाई सपोर्ट गर्नु हेरिदिनु होला। जसलाई हामी राम्रो लाग्दैनौँ जो अराम्रो लाग्छौँ चेहरै राम्रो लाग्दैन खानै पसन्द आउँदैन हो कि बुढी त्यो मान्छे चाहिँ भिडियो नहेर्दा हुन्छ बालै फेरेर हो कि बुढी। त्यही त हो नि। लास्टमा केही भएन भने दुई बुढाबुढीमा जवान छ होइन हात खुट्टा छन् मजाले लेबरी काम गरे पनि अहिले त दिनमा 1000 रुपियाँ ढेडी छ हेर होइन हो कि दिनको 1000 रुपियाँ कमायो भने 1000 बुढीले 1000 मैले कमायो भने महिनामा कति 30,000 रुपियाँ बाह्र कमाइ हुन्छ क्या। काम गरेर पनि खान सकिन्छ होइन बुढी। अब अहिले युट्युबमा लागौँ अलिकति युट्युबमा केही प्रगति हुन्छ कि भनेर हजुर युट्युबमा लागेको हो। युट्युब भयो भने ठिक छ नभए ठिक छ हो कि न। अब जबरजस्ती मलाई सपोर्ट गर्नुहोस् भन्दै रुँदै धुँदै आयो भने हजुरले सपोर्ट पक्कै गर्नुहुन्थ्यो हामीलाई थाहा छ हो कि बुढी। त्यसरी रुँदै धुँदै आएर कसले सपोर्ट गर्दैन के। केही न केही चिज हाम्रो राम्रो लाग्यो भने मात्रै मान्छेले मन परायो भने तब बल्ल हामीलाई सपोर्ट गर्ने क्या बुढी। कि हाम्रो कन्टेन्ट राम्रो हुनु पऱ्यो कि बोली राम्रो हुनु पऱ्यो होइन कि मान्छे राम्रो हुनु पऱ्यो अलिअलि होइन। केही राम्रो छैन त्यही भएर हामीले सपोर्ट गर्दैन सोध्छु म त यार होइन। कस्ता कस्ता बुझ्छ हामी के कोरिया पाकिएका छौँ त्यो भन्ने खाद्य त्यहीको घरमा केही होला होइन त्यो भिकार्ने त्यसलाई भित्रबाट जलन भयो भन्दै भनियो नि। अब हजुर जस्तो भन्नुहुन्छ भन्नुहोस् हजुर। हामी खाना छोड्नु छैन हो बुढी। युट्युबै बन्द भयो भने त छोड्ने हजुर। युट्युब जिन्दा हुँदासम्म हामी पनि जिन्दा हो होइन बुढी। सपोर्ट मिले पनि नमिले पनि के। पेट भरेको भरि पनि ल बुढी अब लास्ट 2 रन्काइदिन्छ ल। मोमो खान सकिहाल्छ कि बुढी। Đấy, buổi nó hay không? ओके हजुर यति धेरै खाना सबै खाएर सिद्धि हजुर। हाम्रो भिडियो राम्रो माने पनि नमाने पनि हजुर हेरिदिनु होला हैन भाइ। आजको भिडियो यति नै रहेको छ। फेरि अर्को नयाँ भिडियोको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि बाई बाई।